आज हामी अरुण चन्द्र प्रधानद्वारा लिखित अलङ्कारको आँसु कथा पढ्न लागिरहेका छौँ। र यो कथा हामीले प्राय पहिलेदेखि सुन्दै आइरहेका छौँ। शाहजहाँ र मुमताजको एउटा प्रेमको निशानी ताजमहल, अनि ताजमहल बनाउँदाखेरि जो त्यो निर्माण गर्ने कारिगर थिए र उनले एउटा कस्तो आफ्नो एउटा मूल्य चुकाउनु परेको थियो, यो सबै सबै घटनालाई कथाकारले खुबै रोचक ढङ्गले यो कथामा प्रस्तुत गरेका छन्। र अरुण चन्द्र प्रधानज्यूको यो खुबै रोचक कथा कलाकारको आँसु हामी सुरु गरौँ। मुमताजको मृत्यु भएदेखि शाहजहाँको हालत दिनहुँ बिग्रिन लागेको थियो। शासनका प्रमुख कार्यहरूलाई पनि उनले भुल्न थाले। दरबारको झिलिमिली भन्दा उनलाई एकान्त स्थानको अभिरुचि हुन थाल्यो। र जब मुमताजको मृत्यु भयो त्यसपछि शाहजहाँको अवस्था दिन दिनै शोचनीय बन्दै गयो। उनले आफ्नी पत्नीको मृत्युमा शोक विवल भएर उनले आफ्नो दिनहरू बिताउन थाले। दरबारको झिलिमिली भन्दा उनलाई एकान्त स्थानको अभिरुचि हुन थाल्यो। जुन शान्ति रङ्गमञ्चमा पाइन्थ्यो त्यो आज बादशाहका नजरमा बोक्रे जीवनको अनुसरण, जहाँ मानव जातिले व्यर्थका उद्योगमा आफ्नो जीवनलाई अनन्त र सत्य ठानी हाँस्दा हाँस्दै वीरका रापमा डढेर खरानी भए जस्तो लाग्थ्यो। र उनको जिन्दगी दिन प्रतिदिन एकदमै शोचनीय बन्दै गयो। उनले रङ्गी जङ्गी उज्यालोमा पनि अन्धकारको अनुभव गर्न थाले। प्रत्येक पल नै आफ्नो बेगम मुमताजको यादमा उनी छटपटिन थाले र राजदरबारको सम्पूर्ण कामकाजहरूमाथि उनको ध्यान हटेर गयो। दरबारको झिलिमिली, दरबारको सङ्गीत, आफ्ना प्रजाहरू केही केहीमा नै उनको ध्यान अब रहेन। उनी एकान्त प्रिय बन्न थाले। उनी एकान्तमा बसेर घन्टौँ आफ्नी बेगमलाई उनी सम्झिरहन्थे, आँसु झारिरहन्थे, अनि त्यो देखेर राज्यका सम्पूर्ण प्रजा साथै मन्त्रीहरू पनि चिन्तित बन्दै गइरहेका थिए। बादशाह कम्मर पछाडि हात राखेर दलानमा ओहोर दोहोर गरिरहेका थिए। औ बादशाहको त्यो दिन अवस्थामा मन्त्रीले पूर्ण सान्त्वना प्रकट गरिरहेका थिए र दलानमा उनी कम्मर पछाडि हात राखेर ओहोर दोहोर गरिरहेका हुन्छन् र मन्त्रीले उनलाई सान्त्वना दिने, सम्झाउने प्रयास गरिरहेका हुन्छन्। बादशाह, मन्त्री, मलाई एउटा सिपालु कारिगर चाहिएको छ। म एउटा पवित्र चिजको निर्माण गर्न चाहन्छु, जुन पदार्थ विश्वको इतिहासका पृष्ठमा न कहिल्यै भएको थियो न भविष्यमा त्यसको दर्जामा पुग्न सक्नेछ। यसकारण तिमीले यस्ता कारिगरको खोजी गर्नु पर्यो। र बादशाहले अब मन्त्रीलाई आदेश दिन्छन्। मन्त्री, म संसारमा एउटा अमूल्य वस्तुको निर्माण गर्न चाहन्छु जो चाहिँ अहिलेसम्मको इतिहासमा कतै नभएको कुरा होस्, र तिमीले एउटा यस्तो कारिगर खोजेर ल्याऊ, मेरो अगाडि प्रस्तुत गर, जसद्वारा चाहिँ म विश्वमा कतै नभएको एउटा अलौकिक वस्तुको निर्माण गर्न चाहन्छु। बादशाहले मन्त्रीलाई हुकुम दिए। मन्त्री, जो हुकुम जहाँ पना। समस्त जगत इन्द्रा देवीको बाप पवित्र काखमा विश्राम गर्दै रजनीको बाक्लो गोटेदार पर्दाले छोपेको कुकुरमा झुली झुली अफिममा झुले झैँ शान्ति सुधा पान गरिरहेका थिए। चारैतिर शान्त वातावरण थियो। निलो आकाशको धकनीभित्र झिलमिले ताराको टलक्क टल्किने बुट्टाले चन्द्रमाको विशाल सभालाई कुनै सिपालु कारिगरले कुँदेर बनाएको स्मारक देखिन्थ्यो। बादशाहले झ्यापको पर्दा पन्छा एक टकसित त्यो अनुपम दृश्यलाई हेरे र भाव विवल भएर उनी आफ्नी बेगमको मृत्युमा शोक विवल छन्। उनलाई अरू केही कुराको फिक्री छैन। आफ्नो राजदरबारको कामहरू लथालिङ्ग भइरहेको छ। प्रजाहरू अलपत्र परिरहेका छन् तर उनी
ध्यान मग्न भएर आफ्नो बेगमको मृत्युले छटपटाइरहेका छन्। उनी आफ्नो झ्यालबाट पारी पारीसम्मको दृश्यहरू टोलाएर हेरिरहन्छन्। उनलाई केही कुराको शुद्धि छैन। अकस्मात बादशाहको दुब्लो शरीरमा महान शक्ति सञ्चालित भए जस्तो गरी उनका चौरिएका गालामा लालीमा भर्दै आयो। बादशाहले मनमनै भने, बेगम तिमी मलाई छोडी त्यो अनन्तको निलो शून्यतामा पो गएछौ। र उनले त्यो आफ्नो राजदरबारको खिड्कीबाट टाढा टाढाका ती दृश्यहरू हेरिरहेका हुन्छन्। उनी मनमनै सोचिरहेका हुन्छन् आफ्नो बेगमलाई। र उनले उनको मनले अनायासै भन्छ, बेगम तिमी मलाई छोडी त्यो अनन्तको निलो शून्यतामा पो गएछौ। तिमीले किन यदि छिटै मलाई छोडेर गयो, मलाई किन यसरी दुधारमा पार्यो होला पत्र पार्यो। उनले आफ्नो मनको उद्गारहरू ध्यान पोखाउँछ। दरबारको अभिरतिर चौर छ, चौरको अन्त्यमा अग्लो पर्खाल छ। तर राजाको कोठाबाट त्यस पर्खाललाई नागी टाढासम्म नयन डुल्न सक्छ। तर क्षितिजमा कति त पावनी भागरथी गङ्गा तुर्नदै बगिरहेकी छन्। राजाको विचारधारा पनि गङ्गाको प्रवाहसित बग्दै कल्पनाको समुद्रमा पोखिरहन्थ्यो। र राजदरबार अगाडि ठुलो चौर छ, त्यहाँ एउटा ठुलो पर्खाल पनि छ। र राजाको नयन त्यतैतिर अहिले टोलाइराखेको छ। र क्षितिजमा पारी एउटा पतित पावनी गङ्गा नदी बगिरहेको छ। र गङ्गा नदीलाई यहाँ पतित पावनीको कुरा आयो। र गङ्गा नदीलाई पतित पावनी किन भनिन्छ भन्दाखेरि, हाम्रो हिन्दू धर्मको मान्यता अनुसार गङ्गा नदीमा स्नान गर्नाले चाहिँ सम्पूर्ण पापहरू नाश हुने, अर्थात् पापहरू पखालिने हुनाले चाहिँ गङ्गा नदीलाई पतित पावनी भनेर भनिएको छ। र उनले त्यो गङ्गाको उर्लिदो छालहरू हेरिराखेका छन् है। राजाको विचारधारा पनि गङ्गाको प्रवाहसित बग्दै कल्पनाको समुद्रमा पोखिरहन्थ्यो। उनी मनमनमा सोच्थे, जबसम्म भारतमा गङ्गाजी रहलिन्, जबसम्म सृष्टिमा एउटा मात्र तारा बाँकी रहला औ संसारमा एउटा मात्र प्रेमी रहला, तबसम्म तिम्रो मेरो प्रेमको कहानी मानिसका कण्ठबाट बग्नेछ। र यस संसारमा, यस संसारको सृष्टिमा जबसम्म एउटा मानिस पनि जीवित रहन्छ, तबसम्म तिम्रो र मेरो प्रेमको यो एउटा कहानीलाई कसैले पनि भुल्न सक्दैन। जबसम्म यो सृष्टिमा एउटा मात्र तारा बाँकी रहन्छ, तबसम्म हाम्रो यो प्रेमको कहानीलाई, कथालाई कसैले पनि आफ्नो मनबाट निकाल्न सक्दैन। हाम्रो प्रेमको निशानी, हाम्रो प्रेमको यो एउटा कथा चाहिँ जुग जुगसम्म यथावत रहनेछ, अर्थात् अजर अमर रहनेछ। राजा, कर्मी मलाई विश्वको सर्वश्रेष्ठ कारिगर चाहिएको छ। मेरो कोषमा भएको समस्त धन दिन तयार छु, तर तिमीले मेरी रानीको पवित्र स्मृतिमा एउटा महल निर्माण गरिदिनुपर्छ। र बादशाहले जुन चाहिँ मन्त्रीलाई एउटा उच्च कोटीको कारिगर ल्याउने एउटा हुकुम दिएका थिए, त्यसको फलस्वरूप आज त्यो कारिगर बादशाहको अगाडि खडा छ। र उनले भन्दैछन्, कर्मी मलाई विश्वको इतिहासमा सर्वश्रेष्ठ कारिगर चाहिएको छ, र मेरो कोषमा भएको म सम्पूर्ण सम्पत्ति खर्च गर्न तयार छु, म मेरो कोष भित्र्याउन तयार छु, तर तिमीले मेरो रानीको स्मृतिमा एउटा भव्य महल निर्माण गर्नुपर्छ, जो चाहिँ आजसम्मको इतिहासमा कतै नभएको वस्तु होस्, अमूल्य होस्। र तिमीले मेरो लागि त्यस्तो महलको निर्माण गर्नुपर्छ। राजाले यस कर्मीलाई धेरै वर्षको परिश्रमले ताजमहल निर्माण भयो। यो निर्माण आकाशको फलमा थियो। बादशाहले एकचोटि बाहिरबाट ताजमहल हेरे, विस्तार साथ त्यहाँका हरेक टुक्रा कारिगरको चातुर्य र सुन्दरता हेरी तिनी मोहित भए। त्यहाँको एक एक टुक्रा सङ्गमरमरमा जादु छर्के जस्तो देखिन थाल्यो औ एउटा दीपकको मलिन प्रकाशमा सैकडौँ जवाहरात जगजगी दिव्यमान भएर आउँथे। र धेरै
वर्षको अथक प्रयासपछि भव्य ताजमहलको निर्माण भयो। त्यस कारिगरले आफ्नो सम्पूर्ण सिपहरू लगाएर मेहनत परिश्रम गरा उसले ताजमहलको निर्माण गर्यो। तर त्यो ताजमहल कस्तो थियो? संगमरमरले बनिएको, जताततै हीरा र जवाहरात टलकल टलकल टल्किने अनि एकदमै दिव्यमान झक झक बल्ने र यस्तो एउटा भव्य महलको निर्माण त्यस कारिगरले निर्माण गरिदियो। बादशाहले आफ्ना आँखालाई अझै भ्रम सम्झन थाले, तर त्यो सत्य थियो। त्यो एउटा यस्तो वस्तुको निर्माण भएको थियो जो चाहिँ यस संसारमा अहिलेसम्म कतै पनि थिएन। कुनै एउटा अर्कै लोकमा पो पुगिरहेको छु कि डुइरहेको छु कि त्यहाँको दृश्य पो म हेरिरहेको छु कि जस्तो लाग्थ्यो त्यस ताजमहललाई हेर्दाखेरि। तर त्यो एउटा सत्य थियो। त्यसै बिचमा मौका छोपी कारिगरले भने, जहाँ पना मेरो कलादेखि प्रसन्न भइबक्से कि आधा राज्य पाऊ कि केही पुरस्कार ग्रहण बापत क्षमा पाऊ। अब सम्पूर्ण ताजमहलको निर्माण कार्य सकेपछि त्यस कारिगरले बादशाहलाई भन्छ, जहाँ पना मेरो कलादेखि यदि तपाईँ खुसी हुनुहुन्छ भनेदेखि मलाई तपाईँको आधा राज्य दिनुहोस् कि त केही पुरस्कार ग्रहण गरे बापत क्षमा दिनुहोस्, अर्थात् मलाई माफ गर्नुहोस्। मैले एउटा आज तपाईँलाई यो बिन्ती गर्दैछु, यदि साँच्चै नै तपाईँ मेरो यस कलादेखि प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई आधा राज्य भेट गर्नुहोस् अर्थात् प्रदान गर्नुहोस्। राजाले धेरै मौन भएर गम्भीरतापूर्वक स्वरमा भने, कारिगर भोलि दरबारमा आऊ। र धेरै बेरसम्म उनले विचार गरे र अन्त्यमा त्यस कारिगरलाई राजाले भने, तिमी भोलि मेरो दरबारमा आऊ। त्यसपछि कारिगर सोझै डेरामा नफर्की ताजमहलपट्टि हेरी आफै आफ्नो कलासित मुग्ध भए। उनको गम्भीर आनन्दको सागरमा सन्तोषको मुसमुसे हाँसोको तरङ्ग बगे जस्तो देखिन्थ्यो। उनलाई रात परेको पत्तै भएन। उनी घर फर्के, प्रातःकालको चिसो समीरले उनलाई झकझकाउँदै उठायो। उनी तुरन्त राज प्रसादतिर प्रस्थान भए र भोलिपल्ट बादशाहले अब उसलाई दरबारमा बोलाएको छ। कारिगरको मनमा एकदमै कौतूहल उत्पन्न भइरहेको छ। अब राजाले मलाई यति ठुलो मेरो यो कामको लागि के चाहिँ इनाम दिने हुन् त? के त मेरो प्रस्तावलाई राजाले स्वीकार गर्लान्? यस्तै मनमा कुरा खेल्दा खेल्दै भोलिपल्ट बिहान हुन्छ र बिहानको चिसो समीरलाई हावालाई चिर्दै ऊ उठ्छन् अनि तुरन्त राजप्रसाद अर्थात् राजदरबारतिर ऊ लाग्छ। कारिगर चाहिँ होस् जहाँ पना बादशाहलाई उसले अभिनन्दन गर्छ। बादशाह, किन बिहानै आयो? कारिगर, जहाँ पना पुरस्कार ग्रहण गर्न आएको हुँ र जहाँ पना म पुरस्कार ग्रहण गर्न आएको हुँ, मेरो यो वर्षौँको मेहनत केही त मैले अवश्य पाउनुपर्छ र मैले हजुरलाई हिजो पुरस्कारको बारेमा कुरा पनि गरेको थिएँ र आज त्यही पुरस्कार ग्रहण गर्नको लागि तपाईँ समक्ष म आएको छु। कारिगरले बादशाहलाई भन्छ, बादशाह पुरस्कार तिमीले अवश्य पाउनेछौ, तर त्यो पुरस्कार पाउँदा तिमी बिर्सनेछौ। तिम्रो नसाको तातो रगत हिमालको टाकुरामा लिपेको बरफ जस्तो चिसो हुनेछ। त्यही दिनदेखि तिम्रो कारिगरी पनि तिमीसितै जानेछ। संसारले फेरि अर्को ताजमहल तयार गर्न पाउने छैन। तिमी ताजमहलको नाउँमा बाँच्नेछौ, त्यसमा रहनेछौ। औ इतिहासमा ताजमहल र त्यसलाई बनाउने कलाकार एउटै मात्र रहनेछ। तिमी मर्नेछौ तर पनि बाँचिरहनेछौ। र बादशाहले भन्छ, पुरस्कार तिमीले अवश्य पाउनेछौ पुरस्कार, तर त्यो पुरस्कार पाउँदा तिमी बिर्सनेछौ। तिम्रो रगतको तातो नसाहरू, तिम्रो उमङ्ग, तिम्रो जोस सागर सबै विलुप्त भएर जानेछ अनि त्यही दिनदेखि तिम्रो कार्य गरी पनि तिमीसितै मर्नेछ।
तिम्रो हातमा जुन अहिले सिप छ नि, जुन चाहिँ कला छ, त्यो पुरस्कार आएपछि तिम्रो त्यो सबै कला कौशलहरू लुप्त भएर जानेछ। तिमीले फेरि अर्को ताजमहल निर्माण गर्न सक्दैनौ। तिमी ताजमहलको नाममा बाँच्नेछौ, अजर अमर बन्नेछौ, तर फेरि तिमीले अर्को ताजमहल निर्माण गर्न सक्ने छैनौ। त्यसलाई बनाउने कलाकार एउटै मात्र रहनेछ, तिमी मर्नेछौ तर पनि बाँचिरहनेछौ। तिमी मर्नेछौ तर तिमी विश्वको इतिहासमा सधैँ सधैँ बाँचिरहनेछौ। बादशाहले त्यस कारिगरलाई भन्छ। बादशाहको कठोर हुकुम सुनि कलाकार किंचित पनि विचलित भएनन्। तिनले अफसोस नगरी भने, जो हुकुम सरकार, मलाई मृत्युसित डर छैन, म मर्न तयार छु, मेरो जीवनको लक्ष्य पूर्ण भयो, तर यो मर्त्य लोकसित विदा लिनभन्दा अघि यो कलाकार आफ्नो कलामा आखिरी स्पर्श गर्न चाहन्छ, जसले गर्दा कला कला हुनेछ, 15 दिनको समय पाऊ। हुन्छ, म तपाईँको सम्पूर्ण शर्तहरू कुराहरू मान्न तयार छु, तर तपाईँले मलाई 15 दिनको समय दिनुपर्छ, ताकि मैले यत्रो वर्ष मेरो मेहनत परिश्रम पसिना बगाएर निर्माण गरेको चिजलाई म अझै नजिकमा गएर हेर्न चाहन्छु, सुमसुम्याउन चाहन्छु, त्यसलाई माया गर्न चाहन्छु, तर तपाईँले त्यसको लागि मलाई 15 दिनको समय दिनुपर्नेछ, कार्य गर्ने बादशाहलाई भन्छ। बादशाहबाट कारिगरको आखिरी निवेदन स्वीकृत भयो। कारिगरले ताजमहलमा गई त्यहाँ रहेका रत्नहरू मध्ये अरब देशबाट ल्याएको एउटा यस्तो रत्न फेला पारे, जसबाट वायुमा भएको पानीलाई शोषी प्रत्येक मिनटमा एक एक थोपो पानी छुन्थ्यो। उनले त्यस रत्नलाई ताजमहलको टुप्पोमा राखे। त्यसको सोझो मुनि मुमताजको चियान थियो। त्यो पानीको थोपो एक एक गरी जमिनको बिचमा जहाँ मुमताजको मुटु रहन्थ्यो चुन थाल्यो। र बादशाहबाट कारिगरको जुन चाहिँ त्यो निवेदन स्वीकृत भयो, अनि कारिगरले त्यो अरब देशबाट ल्याएको एउटा यस्तो एउटा रत्न थियो, अमूल्य रत्न, र त्यो रत्नमा चाहिँ एउटा के एउटा खुबी थियो भनेदेखि, त्यसले चाहिँ जति पनि बाहिर हावामा भएको पानीहरू चाहिँ त्यसले एकत्रित गर्थ्यो, अनि त्यसलाई चाहिँ थोपा थोपा गर्दै झार्ने काम गर्थ्यो। र कारिगरले चाहिँ त्यस अरब देशबाट ल्याएको त्यस रत्नलाई चाहिँ उनले त्यो ताजमहलको शिरमा लगाइदिए, र त्यो रत्नबाट खसेको पानी चाहिँ मुनि जहाँ चाहिँ मुमताजको समाधि थियो र उनको त्यो छातीमा चाहिँ त्यो पानीको थोपा खस्ने गर्थ्यो। बिचरा कारिगरको छोटो जिन्दगीको अन्तिम बेला नजिक आइरहेको थियो। एक दिन बिहानै उनलाई स्वल्प आयुको ढकनी बन्द गर्न तयार हुने हुकुम भयो। कारिगरले एकपटक बादशाहसित आखिरी दर्शनको भिक्षा मागे। कारिगरको यो निवेदन बादशाहबाट मन्जुर भयो, र जति दिन बित्दैछ कारिगरको अन्तिम दिनहरू नजिक नजिक आइरहेको छ। र एक दिन बिहानै उसलाई राजदरबारमा बोलाइन्छ, र कारिगरले एकपटक बादशाहसित आखिरी दर्शनको भिक्षा मागे, र तपाईँले पनि एकपटक म सिधै गएर त्यस ताजमहलको दर्शन गर्नुपर्छ, यो मेरो मर्नुभन्दा अगाडिको एउटा निवेदन तपाईँले स्वीकार गरिदिनुहोस्, र यस निवेदनलाई बादशाहबाट मन्जुर हुन्छ। कारिगर जहाँपना अब ताजमहल सम्पूर्ण रूपले तयार भयो। मैले मर्नभन्दा अघि एकचोटि फेरि हजुरबाट ताजमहल नजर गरि बस्नुपर्छ, र मर्नुभन्दा अगाडि तपाईँले फेरि एकपटक गएर ताजमहलको तपाईँले दृश्यपान गर्नुपर्छ, अर्थात् ताजमहललाई तपाईँले हेरिदिनुपर्छ। साँझमा उतै बेला ताजमहल हेरेर प्रस्थान भए। त्यहाँको कलाको प्रशंसा गर्दै उनी मुमताजको चियानतिर पुगे। त्यहाँ पुग्दा बादशाह मुमताजको चियानलाई प्रेमले व्याकुल हुँदै सुमसुम्याउन थाले। उनको हातले पानी स्पर्श गरे जस्तो भयो। त्यति नै बेला माथिको रत्नले तानेको पानी तप तप हातमा चुम्नु थाल्यो। बादशाह आश्चर्य र विस्मित हुँदै कारिगरलाई भन्न थाले, के प्राण दण्डको डरले खाएर जस्तो भई तैँले यो आज यो महान कलालाई बिगारिस्, र जब उनले
मुमताज को समाधि अगाड़ी एकदमै प्रेम विवल भएर मुमताज को देश समाधिलाई सुक्ष्मिरहेका थिए र त्यति नै बेला त्यो अरब देशबाट ल्याएको जुन चाहिँ रत्न माथि शिरमा लगाइएको छ र त्यो रत्नले सोसेर झारेको पानी चाहिँ बादशाहको हातमा तप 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 गर्दै चुहुन थाल्छ र त्यति बेला बादशाह छक्कै पर्छन् अनि उनले कारीगरलाई प्रश्न गर्छन् के प्राणदण्डको कारणले डरले कायर यस्तो भयो मैले आज यो महान कलालाई बिगारिस के तैँले मर्नु पर्छ भनेर तैँले यो ताजमहललाई बिगारिस अर्थात् छेड पारिस पानी छुने बनाइस तैँले के गरेको यो बादशाह निकै कारीगरसित झोकिन्छ उनको क्रोधको मुस्लो रातो भएर आयो उनले सम्झे कारीगरले ताजमहलको टुप्पोमा पुवाल पारेछ अर्थात् त्यो ताजमहलको टुप्पोमा चाहिँ कारीगरले दुलो पारेछ भन्ने चाहिँ एउटा बादशाहलाई अब त्यो कुरा लागिरहेको थियो अब यत्रो उच्च कारीगरी सदाका लागि माटो भयो बादशाहको अवस्था बिग्रिन थाल्यो यस्तैमा कारीगरले जहाँ भना मैले ताजमहललाई कति हिंसा भावले बिगारेको छैन तर यसको उच्च मस्तकमा एउटा यस्तो रत्न राखेको छु जसबाट वायु स्वच्छ वायुको निचोड पानीको रूपमा तप तप गर्दै झर्छ बादशाहले चकित भएर सोधे यसको मतलब होइन झनापना तपाईँ किन यसरी मसित रिसाइरहनु भएको छ किन मसित झोकिरहनु भएको छ मैले कदापि यो ताजमहललाई मैले बिगारेको छैन है यहाँ मैले ताजमहलको सिरानमा अर्थात् शिरमा मैले एउटा यस्तो रत्न लगाएको छु जसले चाहिँ हावामा भएको पानीलाई सोसेर चाहिँ थोपाको रूपमा तल झार्ने गर्छ र त्यो रत्न पो मैले त्यहाँ लगाएको छु त मैले कसरी म आफ्नो कलालाई यसरी बिगार्न सक्थेँ तपाईँ नरिसाउनुहोस् मसित कारीगरले भन्छ यसको मतलब चाहिँ के हो किन चाहिँ तिमीले पानीको थोपा चाहिँ तल झर्ने बनायो बादशाहले सोध्छ कलाकारले जवाब दिए जहाँ पना हजुर बादशाह भयो बक्सिन्छ म साधारण कलाकार हुँ हजुरसित धन छ दौलत छ हजुरबाट म जस्ता धेरै कलाकार नियुक्त भई ताजमहलको निर्माण हुन सक्छ म एउटा साधारण मानिस हुँ मेरो न त धन छ न त शक्ति छ अब हजुर मुमताजको प्रेमी भयो बक्सिन्छ तर मेरो पनि मुमताजमाथि भक्ति छ म पनि हजुर बाब म पनि चाहन्छु मुमताजलाई अमर पार्न तर बादशाहको नै सजादीलाई प्रेम गर्ने अधिकार छ सरकारबाट ताजमहल बनाउनलाई टाढा टाढाबाट मगाई बक्सेका रत्नहरूमध्ये सर्वश्रेष्ठ रत्न मैले ताजको थुन्कीमा जडेको छु र त्यति बेला कारीगरले भन्छ हजुर तपाईँ महान हुनुहुन्छ तपाईँसित अगाध रुपियाँ छ धन दौलत छ तर म त एउटा साधारण कारीगर मात्र हुँ है र तपाईँ जति आफ्नी बेगम मुमताजलाई प्रेम गर्नुहुन्छ श्रद्धा गर्नुहुन्छ भक्ति गर्नुहुन्छ त्यति नै मेरो पनि मुमताजमाथि अगाध श्रद्धा छ त्यसै कारणले गर्दाखेरि मैले त्यो ताजमहलको शिरमा त्यो रत्न चढेको छु जसले चाहिँ थुपाको रूपमा पानीलाई झार्ने गर्छ है यस रत्नले वायुमा भएको पानीलाई सोसी तप तप गरी थुपाका रूपमा छुवाउँछ आज मुमताजको हृदयमा घुडिरहेको पानीको थुपा त्यो स्वर्ण स्वर्गको स्वच्छ पानीभन्दा पनि स्वच्छ आँसु हो र आज जुन चाहिँ माथिबाट थप तप गर्दै खसेको त्यो जुन चाहिँ पानीको थुपा छ त्यो चाहिँ स्वर्गको स्वच्छ पानी भन्दा पनि स्वच्छ आँसु हो यसलाई तपाईँले एउटा आँसुको रूपमा लिनुहोस् तपाईँले एउटा यसलाई पानीको रूपमा नहेर्नुहोस् यसलाई चाहिँ तपाईँ एउटा आँसुको रूपमा लिनुहोस् यो मेरो आँसु मेरो अगाध प्रेमको सरिता हो अनि यो हो कलाकारको आँसु र यो चाहिँ एउटा कलाकारको आँसु जसले चाहिँ यत्रो मेहनत गरेर यत्रो वर्ष लगाएर ताजमहलको निर्माण गर्यो तर उसले अन्त्यमा के पाएर उसले आफ्नो कलालाई गुमाउनु पर्यो उसले आफ्नो कला कलाकारले एउटा कला गुमाउनु भनेको चाहिँ एउटा प्राण नै गुमे जत्तिकै हो त्यसकै बराबर हो र यो चाहिँ एउटा कलाकारको आँसु जसले चाहिँ यत्रो श्रद्धा भक्ति परिश्रम मेहनतद्वारा चाहिँ ताजमहल निर्माण गर्यो र अन्त्यमा चाहिँ उसले यो जुन चाहिँ एउटा दण्ड पायो र त्यही दण्ड पाएपछिको कहिल्यै नमेटिने सधैँभरि रहिरहने जुन चाहिँ एउटा
आँसू कलाकारको आँसू चाहिँ आँसूको रूपमा चाहिँ तपाईले यस माथिबाट झरेको त्यो पानीको थोपालाई चाहिँ लिनुहोस् भनेर चाहिँ त्यस कारिगरले दासलाई भन्छ र यो कथा हामीले सँगैदेखि सुन्दै आइरहेका कथा हो र खुबै सुन्दर ढंगले कथाकारले एउटा कथाको रूप दिएका छन् यो कथालाई र यो कथाका जति पनि अभ्यासहरू छन् अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर अर्थ लेख शब्दहरू खोजेर लेख इत्यादि यो सबै मैले तिमीहरूलाई व्हाट्सएपद्वारा तिमीहरूलाई मैले गराइसकेको छु र अब यो कथा बुझेपछि यहाँबाट जुनै प्रश्नहरू आए पनि तिमीहरूले यो गर्न सक्छौ र अझै यसलाई एकपट्टि पढ्नु ध्यानसित मैले लेखाइदिएको क्वेसन एन्सरहरू र अन्य अभ्यासहरू तिमीहरूले पढेर परीक्षामा राम्रो गर्छौ भन्ने मलाई पूर्ण विश्वास छ धन्यवाद